أنا أشتغلت في مدينة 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 त्यसमा चाहिँ नि यो सबैलाई एक साल लै जानु पर्ने हाम्रो संविधानले दिएको छ हाम्रो संविधान समावेशी समानुपातिक छ आधारमा समान हाम्रो संविधान छ यो संविधान गुमालो राख्ने रे अनुसार एक पार्टीको बहुमत आउन दिने सम्झौ छैन धेरै कारण कुरा त्यसैले चाहिँ नि कुनै न कुनै पार्टी चाहिँ सरकार बनाउनु पर्ने बाध्यता छ अवश्य आवश्यकता पनि हो त्यसैले चाहिँ नि अहिले हाम्रो पार्टीको सिद्धान्त आदर्शहरूलाई महत्त्व कुरा हो हाम्रो आदर्श सिद्धान्त मानेर सबै पार्टीहरू अहिले आएका छन् त्यस बारेमा हाम्रो पार्टीको जित भएको छ भन्नुपर्छ हामीले ملتي پارٹی ڈیموکریسی ہمارا پارٹی کو سدھانت آدرش ہو تسے کارن جانے ملٹی پارٹی ڈیموکریسی میں چاہیے اہل اجے سب بڑھن لگی یہ سماویشی سماپاتک راخیے اس کارن جانے اس کو اوستھا میں چاہیے कुनै पनि पार्टीको बहुमत आउनु गाह्रो छ किनकि भनेदेखि त्यसैले चाहिँ नि अरू पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने छ हाम्रो पार्टीको अरू अरू आफ्नो रोग पनि छ हाम्रो स्थिति हेर्नुहोस् एक्लोलाई हराउनु लाग्ने अन्तर्घात नाङ्गो रोग पनि हाम्रो पार्टीमा छ त्यसलाई पनि हामीले निर्मूल गर्नु छ त्यसलाई त्यहाँ मुक्त बनाउनु देशलाई पार्टीलाई बनाउनु छ त्यसका बावजुद पनि हामीले सबै मिलेर गऱ्यौँ भनेदेखि हाम्रो पार्टी अहिले सबैभन्दा ठुलो पार्टी बनेको छ भोलिका दिनमा अझ ठुलो पार्टी बहुमतै ल्याउने बनाउने लाग्यो हामीहरू यसमा सबै लाग्यो भनेदेखिलाई हाम्रो पार्टीले अवश्य नै राष्ट्र सफल हुनेछ अब अहिले देशभरिमा नै हाम्रो पार्टीको चाहिँ प्रदेश सभा भन्ने छ प्रदेश सभा भएको छ त्यसमा चाहिँ प्रदेश सभामा भोलिदेखि त बन्द सक्छ व्यापक सफलता भन्नेछ आज चाहिँ धेरै साथीको बोल्ने इच्छा हुँदा उसले बोल्न पाउनु भएन होला मलाई लाग्छ भोलि पछि सबैलाई मौका पाउनुहुनेछ भन्ने विश्वास दिएको छु मैले अब चाहिँ अहिले हाम्रो पार्टीलाई यो चाहिँ जसरी भए पनि अब चाहिँ पार्टीलाई हामीले एक गराएर आपसमा मेलमिलाप गराएर आपसमा चाहिँ एकता गराएर हाम्रो पार्टीलाई भर्सक चाहिँ बहुमतको पार्टी बनाउँ र मेरो सबभन्दा ठुलो पार्टी बनाउनलाई हामी अहिलेदेखि लाग्यौँ मलाई विश्वास छ भोलिका दिनमा हामी त्यो कुराहरूसँग हुनेछौँ अहिले देशभरि धेरै ठुलो उत्साह
من دیکھی کو سوزان جا رہے ہیں پردیش سے میرے بھائی کو سب کیا سمجھتا ہوا اتنے دے بہت بہت کسی کو زدتا ساتھ پارٹی کا ساتھی کو تھوڑا سوبھا کے دس آکرشن بڑی بس اسی چاہیے اروں پارٹی لے پنی میڈیا لے پنی سب لے سنسار ہم پارٹی میں پارٹی باہر ودیش میں پنی ڈپینڈ کر سکوں استھتی کس ہوتا کسو ہوتا سبر اجزے ہوتے ہیں پارٹی میں ایکتا اجزے ہوتے ہیں بھائی چنتا بھی تیل پارٹی ہم ایکتا بدھ کر اگڑی بڑھا سکتے بھائی میرا وشواس ہم پارٹی پورا پورا کرنے ہم پارٹی بنا سدھانت آدرش کن حالت میں ہم نے سمجھوتا کرنا سکتے آدرش اج استھاپت کر اج اج چاہیے سدھیکرن کر ہم لے جانا سر یہ کام چاہیے یہ پردیش سمیلن جو پردیش سبھا جو اس کو بھی ہاردک ہاردک سفلتا کارن کرتے بتاؤں دھنیہ جی